फर्स नेटवर्क हेर्नकै लागि। अघिल्लो दिन बेलुका कुराकानी भयो ल बिए गर्ने भन्ने हो, भोलिपल्ट लुम्बिनीमा गएर माघी पनि हो भन्न के भन्ने त ला होइन के भयो के भयो। म जस्तो लड्के चाहिँ लड्के छिटो पाएपछि होइन यस्तो जाने छिटो पाएपछि अब डर भए पनि मनमा खुसी पनि थियो होला। अमेरिकामा फल्ने लौका जस्तै थियो सम्झना छ, कोठा चाहिँ नि चिटिक्क परेको जता सुकै सजिएको होइन कस्तो राम्रो। अब उमेर बित्दै जाँदाखेरि उहाँले धेरै रेस्ट गर दुःख नगर कति काम गर्छौ अब चाहिँ नि भन्न त्यस्तो भन्नुहुन्छ। यो चाहिँ युगमा त्यस्तो भन्ने राम कहाँ पाउनु। हेर्दै हुनुहुन्छ फर्स नेटवर्क, सब्सक्राइब गर्नुभयो घन्टी दबाउन नबिर्सनुहोस्। फर्सी नेटवर्क हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म हुँ राधिका र यो पिरती हो र आजको पिरतीको एपिसोडमा आफ्ना पिरतीका कुराकानी सेयर गर्नको लागि को आउनु भएको छ तपाईँले थाहा पाइसक्नु भयो होला किनभने टाइटल र प्रोमो तपाईँले हेरिसक्नु भएको छ। आज चाहिँ आफ्ना पिरतीका कुराकानी सेयर गर्नको लागि हामीसँग हुनुहुन्छ लोक गायक तथा संसारकर्मी जसले चाहिँ गीत सङ्गीत कला साहित्य र पत्रकारितामा 3 दशकभन्दा बढी समय बिताइसक्नु भएको छ। एकदमै धेरै अनुभव चाहिँ उहाँले बटुलिसक्नु भएको छ र सँगसँगै 17 पुस्तकहरू उहाँले चाहिँ प्रकाशित गरिसक्नु भएको छ भने 47 त उहाँले एल्बम नै रिलिज गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ लोक गायक तथा संसारकर्मी रामप्रसाद खनाल। आज चाहिँ हामी रामप्रसाद खनाल र उहाँको श्रीमती तीर्था पौडेलसँग पिरतीका कुराकानी गर्नेछौँ र भाउजूको बारेमा पनि अलिकति भन्छु म। भाउजू चाहिँ अहिले चाहिँ अमेरिकामा बिजनेस अनर हुनुहुन्छ, उहाँ चाहिँ बिजनेसमा संलग्न हुनुहुन्छ। सँगसँगै उहाँहरूको अमेरिकाको बिजनेस कस्तो चलिरहेको छ र अहिले चाहिँ उहाँ नेपाल भिजिटमा आउनुभएको छ र यो भिजिट चाहिँ कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। सँगसँगै उहाँहरूको पिरतीको कुराकानी त छँदै नै छ। अहिले चाहिँ हामी यो जोडीलाई पिरतीमा स्वागत गर्छौँ। फर्स्ट इन्टरको प्रीतिमा स्वागत छ राम दाई र तीर्थ भाउजूलाई। थ्याङ्क यू बहिनी, थ्याङ्क यू। के छ त हालखबर, कति भयो तपाईँ नेपाल आउनुभएको यसपालि? भर्खरै हामी 1 हप्ता हुँदैछ। कस्तो भइरहेछ त विदेशमा बसिरहेको मान्छे फेरि नेपाल आउँदाखेरि के फिल गर्नुहुन्छ त? आफ्नै घरमा आएको फिल गर्नुहुन्छ कि भिजिटमा आएको जस्तो त्यो अलिकति टुरिस्टवाला फिल आउँछ? टुरिस्टवाला फिल आउँदैन, यो त आफ्नो माटो आफ्नो जन्मठाउँ होइन। यहाँ आउँदाखेरि त एकदम के एयरपोर्टमा आउनुभन्दा अगाडि उहाँबाट नेपाल उड्ने भन्दा नै अलग्गै किसिमको आनन्द आउँछ कि एकदमै। भाउजूलाई चाहिँ के फिल हुन्छ? एकदमै रमाइलो लाग्छ, आफू बसेको ठाउँ होइन, आफू जन्मे हुर्केको ठाउँ, दिदी बहिनी सबैजना यहीँ, त्यसो भएर एकदम रमाइलो लाग्छ, खुसी लाग्छ। जस्तो टेलिभिजन एउटा संसारकर्मीको रूपमा पनि गायकको रूपमा पनि एकदमै जमेको मान्छे, एकदमै सफल मान्छे तपाईँ होइन, जब अमेरिका जानुभयो अब रामप्रसाद खनाल चाहिँ उतै पलायन हुने भयो भन्ने पनि थियो, तर त्यो अलिकति भएन। तपाईँले बिचबिचमा चाहिँ केही गीतहरू पनि ल्याउनु भयो, आफ्नो कलाकारितालाई चाहिँ कन्टिन्युटी दिनुभएको छ, अब केही छ प्लान यो भिजिटमा पनि केही आउनेवाला छ कि के छ? जस्तो गएको वर्ष म आएँ एकैचोटि 11 गीतहरू रेकर्ड भए, 2 किताबहरू निस्के, अनि गएको दसैँ तिहारमा म आएँ, दसैँ तिहार मान्न आउँदाखेरि पनि मैले 5 नयाँ गीतहरू गरेर गएँ, एउटा कविताको किताब निस्क्यो, र यसपटक पनि मैले 3 गीतहरू विशेष किसिमको गीतहरू गर्दैछु। एउटा कल्चरल गीत गर्दैछु पञ्चे बाजामा, अर्को चाहिँ एउटा पारिवारिक गीत गर्दैछु, सामाजिक गीत गर्दैछु, एउटा चाहिँ लोकगीत गर्दैछु। हामी 3 गीतको तयारीमा छौँ अहिले। हजुर, यो 3 गीत चाहिँ सार्वजनिक भएपछि तपाईँ अमेरिका उड्नुहुनेछ? हजुर। भाउजूले सोध्न चाहेँ मैले, जस्तो अमेरिकाको लाइफस्टाइल र यहाँको लाइफस्टाइलमा कस्तो किसिमको चेन्ज पाउनुहुन्छ तपाईँले? चेन्ज त छँदै नै छ होइन, तपाईँको अनुभवले चाहिँ के भन्छ? धेरै चेन्ज छ यहाँ चाहिँ नि, सबै बेरोजगारी छन्, बस्छन्, गफ गर्छन्, उहाँ चाहिँ नि त्यसो होइन, सबै आफ्नो काम हुन्छ, काम नगरी खान छैन, त्यसमा पनि बेरोजगार छन् भन्न मिल्दैन, रोजगार हुनेहरूले मार्नु होला यहाँ। तर कस्तो भने उताको दाँजोमा यहाँ चाहिँ अलिकति रोजगारीको अवसर कम, अलिकति फुर्सद बढी त्यो हुन्छ, उहाँ चाहिँ हरेक मान्छे बिजी हुन्छ उनले भन्न खोजे त्यो हो। त्यो त हामीलाई पनि थाहा छ नि, नेपालमा त्यति धेरै रोजगारी भयो त किन विदेश पुग्नु पर्थ्यो र होइन, सबै नेपालीले बुझ्ने कुरा पनि त हो नि। हुन त रोजगारी नभएको भए कसरी चल्थ्यो होला र आफ्नो सबैले गर्नुभएको छ, यहाँ पनि आफ्नो गरेरै जीविकोपार्जन हुन्छ अब, तर सबै परिवार रोजगारमा नभए पनि एउटा 2 परिवारको चाहिँ होइन, बुवा आमा अथवा कोही परिवारको मेम्बरले गरेर चाहिँ परिवार चल्या हुन्छ। तर उता अमेरिकामा चाहिँ कस्तो हुन्छ भने एभ्रीबडी निड टु वर्क, परिवारको हरेक सदस्यले काम गर्नुपर्छ, ती जति धनाढ्य हुन् अथवा जेसुकै हुन्
त्यहाँको सिस्टमै यस्तो छ कि काम गरेन भने खान पाएन भनौँ, त्यसलाई पनि त्यो त्यसरी पनि नभनौँ, पैसा छ तर काम गरेन भने पनि वर्क हिस्ट्री उसको ब्याकग्राउन्डमा चाहिँ त्यो काम नगरेको देखियो भने राम्रो मानिँदैन, ऊ चाहिँ क्वालिफाइड हुँदैन लोनहरूको लागि अथवा कुनै पनि क्रेडिट बन्दैन. त्यस कारणले पनि एभ्रीबडी निड टु वर्क देयर, हो गर्नै पर्छ. तपाईँहरू त 12 वर्ष भइसक्यो अमेरिकामा बस्न थाल्नु भएको, केमा संलग्न हुनुहुन्छ तपाईँहरू खासमा? अब हामी त व्यापार छ, हाम्रो स्टोरहरू छन्, स्टोरहरू छन्. अब मालिक नै एउटै मेरो चाहिँ मेरो ग्रोसरी स्टोरहरू, ग्यास स्टेसनहरू होइन, अनि त्यसपछि विभिन्न प्रकारका बिजनेसहरू छन्. त्यसबाहेक रियल इस्टेटको बिजनेस पनि गर्छु म, अनि विभिन्न भनौँ न बिजनेसहरूमा छ. ओके, हामी पिरतीमा छौँ र पिरतीमा चाहिँ अब तपाईँहरूको अलिकति प्रेम र वैवाहिक प्रसङ्गतिर जाम. प्रेम त खासै भएन क्या अरे हिँड्दै, तपाईँले अर्को एउटा इन्टरभ्यूमा भन्नुभएको थियो पहिलेदेखि चिन्जान थियो तर प्रेम थिएन भनेर. बिहेको कति टाइमपछि सुरु भएको थियो मैले चाहिँ जान्न चाहेँ. हाम्रो प्रेम त भएरै बिहा गरियो, तर हामी प्रेमी प्रेमिका नबनिकन भएन, हाम्रो त्यो भएन. मेरो साथीको उनी साले नारायण गेवाले मेरो एकदमै मिल्ने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले साडु दाई हुनुभयो होइन, उहाँको साले त्यो रूपमा चिन्जान थियो हाम्रो, र हामी एउटै क्याम्पस बुटोल बहुमुखी क्याम्पसमा पढ्थ्यौँ, र उनी चाहिँ आर्ट्समा म चाहिँ ल फ्याकल्टीमा थिएँ, अनि हाम्रो चाहिँ चिन्जान चाहिँ थियो, हो फरक थियो. तर चाहिँ कस्तो त्यस्तो यो लेखा भन्ने चिज अचम्म हुँदो रहेछ भने, अघिल्लो दिन बेलुका कुराकानी भयो ल बिए गर्ने भन्ने, यो भोलिपल्ट लुम्बिनीमा गएर बुद्धको चाहिँ पावन होइन पावन भूमिमा गएर गरेँ, र यिनी पनि सायद त्यही भएर हो कि एकदम शान्त स्वभाव कि बुद्ध म बुद्ध भए पनि यिनी बुद्ध नै छन् भाउ. जस्तो हुन्छ नि त्यति सर्ट टाइममा नै बिहे गर्ने डिसिजन लिनु त त्यति सजिलो हुँदैन होइन. हजुरले चाहिँ अब अघिल्लो दिन कुरा भएको, भोलिपल्टै बिहे भयो भनेपछि त्यो मनमा कस्तो किसिमको हलचल थियो, के कुराहरू खेलिरहेको थियो तपाईँको मनमा चाहिँ जब बिहे हुने कुरा उठ्यो र बिहे नै हुने भन्ने पक्का भयो? आमाले के भन्नु होला भन्ने थियो. माघी बिहे भयो तपाईँको? उनी आमासँग के बिहे भयो तपाईँ? माघी बिहे पनि होइन, प्रेम विवाह पनि होइन, तर मेरो मेरो साथी र उनको साथीको बिचमा बसेर कुराकानी भयो, अघिल्लो दिन कुरा टुङ्गियो. यो साह्रै अनौठो भयो दाइ, प्रेम पनि थिएन अनि मागेर पनि भएन, भागेरै भयो हुन चाहिँ. माघी पनि हो भन्न के भन्ने त्यसलाई अब होइन, के भयो के भयो गोलमाल मलाई लेखाएर डर लागेको थियो जब तपाईँ बेहको लागि जग्गामा बस्नु भएको थियो त्यो टाइममा चाहिँ एकदम डर लाग्यो. यसलाई डर चाहिँ के भने, ससुरा पहिले बित्नु भएको रहेछ, बुवा हुनुहुन्थेन, अनि सासु आमाको निकै उनलाई चाहिँ आमाले के भन्नु होला कसो भन्नु होला नसोधिकन बिहे गरेँ भन्दाखेरि यिनी अलि चिन्तित थिएन, तर अब म जस्तो लर्के चाहिँ लर्के छिटो पाएपछि होइन, यस्तो चाहिँ छिटो पाएपछि अब डर भए पनि मनमा खुसी पनि थियो होला नि त. त्यो बेलामा के थियो दाइको कपालमा, टाउकोमा कपाल थियो यहीसम्म थियो कपाल? अहिले त एकदमै मेरो त म त यस्तो ह्यान्डसम थिएँ त्यो बेला त, अनि कपाल कपाल पनि एकदमै बाक्लो है, मान्छे अहिले पो यहाँ चाहिँ यहाँ फर्सी भयो अरे होइन, यहाँ चाहिँ फर्सी भयो, त्यो बेला फर्सी थिएन, त्यो बेला चाहिँ एकदमै के लौका अझ त्यो लौका पनि अलि लामो खाले लौका के पातलो लौका लौका थियो. तर यो यो फर्सी देखाएको त त्यो बेला त कहाँ पाउनु नि, यो यो फर्सी देखाएको भए तर्सिनुहुन्थ्यो हो त, अमेरिकामा फल्ने लौका जस्तै थियो. तर अमेरिका गएपछि लायो जस्तो लाग्यो मलाई यो पेट फर्सी यहीँ पनि थियो, तर अमेरिका गएपछि अलिकति बढी भएको चाहिँ पक्कै. त्यता गइसकेपछि त मान्छेले फिटनेसमा बढी ध्यान दिन्छ भन्ने सुनेको छु मैले त. फिटनेस भन्दा कामतिर बढी ध्यान दिनुपर्छ के गर्नु. अनि के हुन्छ भने, काम गर्दा बरु कामको समयभन्दा बाहेक अरू समय त आफ्नो हुन्छ नि, तर जब व्यापार बिजनेसहरूमा लागिन्छ नि, यो बिजनेसमा लागेपछि त यति प्रेसर हुन्छ कि 24 आवर होइन, त्यो त्यस प्रकारको हेडेक हुन्छ कि. अनि अब कुन बेला कुन इम्प्लोइले कल आउट गर्छ, कुन बेला के पर्छ, कहाँ के पर्छ, राति सुतेको बेला पनि फोन आयो कि जुरुको उठेर म्यानेज गर्नु पऱ्यो, त्यहाँ फेरि 24 आवर बिजनेसहरू हुन्छन्, त्यसले गर्दाखेरि स्ट्यान्ड बाई के एनी टाइम.
अनि त्यसपछि त्यो स्ट्यान्ड बाईले यता स्ट्यान्ड बाई पनि लगिदियो अनि सबै कुरा फर्सी नेटवर्क नै हुन थाल्यो। ओके, अघि हामीले बिहेको प्रसङ्ग उठाइरहेको थियौँ, त्यहाँ चाहिँ हुन्छ नि जब तपाईँले दाईले पहिला धेरै चिन्नु भएको थिएन, एज अ फ्रेन्ड मात्र देख्नु भएको थियो होला, चिन्नु भएको थियो होला मैले जहाँसम्म थाहा पाएँ। जब बिहेको लागि तपाईँ जग्गामा बस्नुभयो त्यस पछाडि त हुन्छ नि आफ्नो हुनेवाला श्रीमानको बारेमा त धेरै कुराहरू हुन्छ नि दिमागमा खेल्न थाल्छ नि त, के सोच्नु भएको थियो ठ्याक्कै बिहेको लागि चाहिँ जग्गामा बस्दाखेरि दाईको बारेमा? होइन, त्यति आमा मात्रै रुनु होला, आमाले दुःख मान्नु होला, दिदीहरूलाई त अलरेडी थाहा नै छ होइन, चिन्नुहुन्छ दिदीहरूले, अब सबैसँग एकदम राम्रो, त्यस्तो नराम्रो होला जस्तो लागेको थिएन, ठिकै थियो। अब भइसकेपछि जस्तो तपाईँलाई दाईलाई कस्तो पाउनु भयो बे पछाडि चाहिँ तपाईँले, किनभने पहिला त चिन्नु भएन नि त, बे पछाडि एज अ श्रीमान बोयफ्रेन्ड होइन, सबै हिसाबले चाहिँ कस्तो पाउनु भयो हाम्रो राम दाईलाई? एकदमै राम्रो, एकदम केयर गर्ने, तिमी राम्रोसँग जाऊ है काममा पनि भन्ने, अनि साँझ आउँदाखेरि पनि खानाहरू लिएर आउने होइन, मैले जबमा बुटवलमा सुरुमा त्यतिखेरको कुरा गर्दछु गर्ने गर्नुहुन्थ्यो राम्रो धेरै हाम्रो पाएँ बर्बादै भयो। हजुर चाहिँ कस्तो पाउनु भयो भाउजूलाई चाहिँ? अब म चाहिँ गुल्मीको गाउँमा जन्मिया मान्छे, साधारण परिवारमा जन्मिया मान्छे, मलाई साधारण परिवारको मनपर्ने, उनीसँगै काम गर्ने अरू साथीहरूको पनि मलाई बिहेको प्रस्ताव आएको थियो, त्यस्तै धेरै राम्रो राम्रो परिवारहरूबाट राम्रो राम्रो अरू केटीहरूको पनि प्रस्ताव आएको थियो, पछि लाग्ने पनि धेरै थिए अरे, हो पछि लाग्नेहरू पनि धेरै थिए, तर म चाहिँ कस्तो भने कोही अरू पछि लाग्दै गर्छन् म भाग्दै गर्थेँ, अहिले भए भाग्दिनँ त्यो होला, त्यो होला त्यो बेला चाहिँ म आफै भाग्थेँ, अहिले किन लाइसेन्स पाइसक्यो भएर, अब त लाइसेन्स अब मन दुखिसक्यो यो यो लेडिजहरूको, अब के भने अब बहिनीले बुझ्नु भएको छ नि, अब तर्सिहाल्छन्, यो तर्साउनु पनि पर्छ क्या बेलामा हुँदा, अनि यस्तै हो अब लेखा वास्तवमा बिए भने चाहिँ एउटा अचम्मको संयोग हुँदो रहेछ, आफूले चाहेर मात्रै आफूले सोचेर मात्रै होइन रहेछ, यो चाहिँ एउटा संयोग पनि रहेछ, उनको र मेरो बिहे चाहिँ हाम्रो एक किसिमको संयोग नै भन्नुपर्छ, हाम्रो प्री प्लानको चाहिँ एक्ज्याक्टली, हामीले कुरा सुन्दाखेरि पनि त्यो चाहिँ लाग्छ कि त्यो भगवान्ले नै जुराएर पठाएको, उनी चाहिँ साह्रै सिम्पल थिएन अहिले जस्तै, सिम्पल मलाई चाहिँ सिम्पल देख्यो कि मनपर्ने, अमेरिका गएपछि यस्तो अलिकति नक्कली हुनुपर्ने हो, म सदाबहार भएँ हजुर, मलाई कुनै दिन मलाई त्यस्तो चेन्ज भन्ने मनदेखि जो कहिले आएन। अनि हाम्रो परिवारमा राधिका बहिनी, हाम्रो परिवारमा त्यो नक्कल पार्ने स्टाइलवाला हाम्रो कोही न श्रीमान न श्रीमती न छोरा न छोरी, हामी चाहिँ एकदम अमेरिकामै बसे पनि हामी गुल्मीको गाउँमा जन्मेका मान्छे हौँ भन्ने कुरा हाम्रो सधैँ दिमागमा हुन्छ, र सिम्प्लिसिटी चाहिँ धेरै राम्रो जस्तो लाग्छ, हो अलिकति मेकअप पनि चाहिन्छ लेडिजको हकमा, तर मेकअपले नै त्यो वास्तविक अनुहार सबै गयो भने त काम लागेन, अलिकति थोरै हुन चाहिँ ठिक, त्यस्तो चाहिँ लाग्छ, र म चाहिँ मेरो परिवार उनी हामी सबैजना हामी चाहिँ त्यो जति साधारण भयो साधारण जीवनलाई बढी प्राथमिकता दिन्छौँ। जस्तो छोराछोरीको कुरा पनि तपाईँले निकालिहाल्नु भयो, खासमा अहिले चाहिँ उहाँहरू अमेरिकामा के गर्दै हुनुहुन्छ, कता पुग्नुभयो, पढाइ के छ, त्यसको बारेमा पनि अलिकति डिटेलमा भनिदिनु। छोरो भर्खरै अहिले इन्जिनियर बन्यो हो, अनि उसले चाहिँ अब जब सुरु गर्यो, अहिले भर्खर हामी दुई हप्ता अगाडि उसको ग्रेजुएसन सकियो, उसको इन्टरभ्यू चल्दैछ, अब काम चाहिने सुरु गर्छ उसले, आफ्नो प्रोफेसनल काम सुरु गर्छ, छोरी पनि ब्याचलर सक्यो, अब चाहिँ उसले अब मास्टर जोइन गर्ने तर्खरमा छ, अब ठिकै छ, उनीहरू उहाँ बसे पनि नेपालीपन छ, नेपाली मन छ, हामीले त्यो प्रकारको इन्भाइरोमेन्ट दिएका छौँ। जस्तो उहीँ हुँदाखेरि छोराछोरीले नेपालको बारेमा कस्तो किसिमको कुरा गर्नुहुन्छ, कतिको मिस गर्नुहुन्छ, किनभने युवा पुस्ता भनेको त अलिकति मोडर्न नै हुन खोज्छ र बाहिर गइसकेपछि पुरानो कुराहरू बिर्सिने पनि हुन्छ नि त, खासमा तपाईँको छोराछोरीको हकमा चाहिँ के छ भाउजू? त्यस्तो छैन, उनीहरू त नेपाल आउनु भनेपछि हुरुक्कै हुन्छन्, यहाँबाट बिदाबारी भएर जाने बेलामा रुन्छन्, कति दिनसम्म मिस भयो मम्मी मलाई नेपाल मिस भयो एकदम भन्ने, अनि कस्तो मिस भयो भन्ने कोठामा बसिरहने होइन, किन यस्तो भयो भन्दा हामीलाई एकदमै नेपाल मिस भयो भन्छन्, हाम्रो त्यस्तो छैन, एकदम हामी जस्तै नै छन् छोराछोरी भन्नु पर्छ, कहिले पनि मर्नेवाला छैन यो फ्यामिलीमा चाहिँ। हाम्रो घरमा अङ्ग्रेजी भाषा प्रतिबन्धित छ, वहाँ अमेरिकामा हाम्रो घरभित्रै मन्दिर छ, हामी पुरै नेपाली संस्कारलाई अगाल्छौँ,
र मेरो छोराछोरी पनि पुरै नेपाली संस्कृति मन पराउँछन् उनीहरूलाई हरेक कुरा मन पराउँछ र तपाईँलाई यो पनि भनिदिउँ हाम्रो छोराछोरीभन्दा धेरै बेटर धेरै राम्रो अनुशासित अरू पनि छन् तर अधिकांश नेपालीहरू जो 12 वर्ष अमेरिका बस्छन् उनीहरू नेपाली बोल्दैनन् नेपाली टोनै चेन्ज भइसकेका हुन्छन् र अहिले उदाहरणको लागि मैले भनिदिउँ 2 महिना अगाडि उनीहरू नेपाल आए मेरो साडुको छोरीको बिहे थियो उसको बिहेमा उनीहरू आए र आउँदाखेरि चाहिँ सबै आफन्तहरूले के भने भने अमेरिकामा बसेका ज्ञानेन्द्र सुषमा नेपालमा बसेका भन्दा धेरै कल्चरल लाग्यो भनेर आफन्तहरूले अहिले पनि भनिरहनु भएको छ र हामीले त्यो पनि सुन्यौँ र उनीहरू त्यो नेपालमा आएर त्यो उनीहरू साडुको छोरीको उनीहरूको दिदीको बिहे भएको देखेपछि नेपालमै गएर बिहे गर्ने हो नेपालमै व्रतबन्ध मेरो छोरोको व्रतबन्ध पनि गर्नु बाँकी छ नेपालमै गर्ने हो हामी त त्यही नेपाली कल्चर अनुसार नै गर्ने हो भनेर उनीहरू त्यो तयारीमा छन् के छ बुहारीको खोजी भइसकेको छ भइरहेछ क्या हो अहिले किनभने पढाइ पनि सकियो होइन अब बुहारीको खोजी चाहिँ अब सुरु गर्ने तर्खरमा चाहिँ छु है अब राम्रो पाइयो भने चाहिँ अब एउटै चाहिँ दुइटा त खोज्न मिलेन दुइटा खोज्न मिलेन एउटा चाहिँ एउटासम्म चाहिँ खोज्न पर्ला अब ज्वाइँ खोज्ने अलि बेला भएको छैन छोरी कान्छी हो तर बुहारी चाहिँ अब उपयुक्त चाहिँ क्यान्डिडेट भयो भने चाहिँ ससुरा गर्नु अप्लाई गर्दा हुने रहेछ हजुर कस्तो बुहारीको खोजीमा हुनुहुन्छ तपाईँ चाहिँ सासूको एउटा इच्छा हुन्छ अरे कि यस्तो बुहारी आइदिए हुन्थ्यो होइन यस्तो यस्तो सबै सम्हाल्ने यताउति त्यो केही न केही हुन्छ अरे कि त्यो के छ तपाईँको बुहारीले हामीलाई बुझ्ने बुहारी चाहियो होइन माया गर्ने आफन्तलाई माया गर्ने सबैलाई रेस्पेक्ट गर्ने बुहारी चाहियो पढाइ लेखा त छोरालाई माया गर्ने तँ भन्यो होल फ्यामिली भनौँ न सबैजना अनि सबैलाई माया गर्ने रेस्पेक्ट गर्ने नाइस बुहारी चाहियो मलाई त म चाहिँ कस्तो बुहारी छान्ने मेरो तर्खरमा छु भने अहिलेसम्म मेरो छोरा अमेरिका बसे पनि उसको त्यहाँ गर्लफ्रेन्ड के छैन र ऊ हामीसँग हामी परिवारमै बसेर सरसल्लाह गर्छौँ हाम्रो आफ्नो एकदम विशुद्ध नेपाली कल्चर छ हाम्रो त्यहाँ सम्भवतः अमेरिकामा बसेर नेपाली कल्चरलाई होइन कल्चरलाई चाहिँ फलो गर्ने बहुत थोरै मध्ये हामी पनि हौँ र मलाई चाहिँ त्यो संस्कार युक्त बुहारी हामीलाई केही ल्याउनु पनि छैन संस्कारी चाहिँ चाहिन्छ नेपाली मन नेपालीपन भएको चाहिन्छ त्यति नै हो संस्कारी भनेपछि बुझिहाल्नु होइन दर्शकले पनि बुझिसक्नु भयो ओके अब तपाईँहरूकै माया प्रेमतिर फेरि हामी प्रवेश गरौँ जस्तो के छ त नेपालमा हुँदाखेरि त अब तपाईँहरूको पहिला सर्ट टाइममै बिहे भयो त्यस्तो हनीमुन जाने घुम्न जाने भने त भएन होला अब हनीमुन भनेकै थाहा पाइएन अमेरिका गइसकेपछि के भयो लाइफस्टाइलमा हनीमुन भनेकै थाहा भएन होइन अनि बिहे गरियो बिहे गरेको 2 वर्षपछि छोरा जन्मियो अब हामी 27 वर्ष भइसक्यो बिहे गरेको है अनि 26 कम्प्लिट भइसक्यो होइन 26 कम्प्लिट अब हामी 27 अब यो एनिभर्सरी चाहिँ हामी एनिभर्सरी बर्थडे पनि हामी सेलिब्रेसन गर्ने चलन छैन तर यो पटक म यहाँ काठमाडौँमा भएको कारणले हामी आज बिहान मात्र पनि श्रीमान श्रीमती हामी सल्लाह गर्दैथ्यौँ यो पटक या त वृद्धाश्रममा या त चाहिँ कतै अनाथालयमा कतै गएर त्यहाँ चाहिँ एक दिन त्यहाँको बच्चाहरू अथवा अनाथहरू अथवा वृद्ध वृद्धहरूसँग उनीहरूलाई खुवाएर उनीहरूको हाँसो देखेर होइन उनीहरूको खुसी देखेर हामीले एनिभर्सरीको दिन चाहिँ उनीहरूसँग सँगै बसेर खान हामी चाहिँ इच्छा गरिरहेछौँ र सम्भवतः पवित्र सेवा समाज हाम्रो दीक्षा चापागाई बहिनीको त्यो जुन छ नि उहाँले चाहिँ वृद्ध वृद्धहरू बालबालिकाहरूलाई लिएर जसरी हेल्प गर्नुहुन्छ त्यो समाजसेवी रूपमा चाहिँ उहाँले गरिरहनु भएको छ हामी सम्भवतः यो पटक उहाँको हुन्छ होला हाम्रो सेलिब्रेसन भन्दा पनि एक दिन भए पनि हाम्रो बिहेको खुसियालीमा त्यहाँ भएको त्यो अनाथालयका अथवा चाहिँ त्यो भनौँ न वृद्धाश्रम अथवा त्यहाँ जस्ता प्रकारका छन् उनीहरूलाई हँसाउन उनीहरूलाई उनीहरूको खुसी देखियो भने हाम्रो बिहे भएको त्यो दिन सार्थक हुने चाहिँ हामी त्यो प्लान गरिरहेका छौँ जस आफ्नो खुसी चाहिँ उहाँ गएर बाँड्न चाहनुहुन्छ तपाईँहरू हो हजुर जस्तो भाउजू बिहे पछाडि फर्स्ट डे तपाईँ जब रामदाईको घरमा प्रवेश गर्नुभयो त्यो दिन चाहिँ कस्तो थियो एकचोटि सम्झिनु न अलिकति फ्ल्यासब्याकतिर सम्झिनुहुन्छ यति धेरै वर्ष भयो म त बिर्सिसकेँ
यिनी चाहिँ के भयो भने हामी त्यतिखेर बिहे हुँदाखेरि 27 वर्ष अगाडि म चाहिँ भाडामै बस्ने मेरो घरै थिएन बुटोलमा अघि म भाडामा बस्ने गुल्मीमा थियो गुल्मीमा लगिएन बुटोलमा घर थिएन तर एपार्टमेन्टमा एउटा सम्झना छ कोठा चाहिँ नि चिटिक्क परेको जतासुकै सजिएको होइन कस्तो राम्रो आफू बस्ने यस्तै रुम चाहिँ नि गेस्ट रुम एकदमै राम्रो अहिले त के छ र त्यति बेला यति धेरै राम्रो थियो कि त्यसको चाहिँ यति याद छ त्यो चाहिँ नि एकदम धेरै ध्यान दिने हो हाम्रो रामदाई एकदम मलाई त यति सफा चाहिन्छ म चाहिँ त्यो निट एन्ड क्लिन भएन भने म खानै सक्दैन म बस्नै सक्दैन तर सफा सुग्घर भयो भने बरु मलाई खानै नदियो भने पनि म चाहिँ खाएस र हुन्छ एउटा उखानै छ नि भनिदिनु न आफ्नो ज्यान आफ्नो रुम आफ्नो सफा गर्न सकेनन् भने म चाहिँ के भन्छु भने मेरो होइन तर मैले छोराछोरीहरूलाई हामी परिवार बसेर सम्झाउँदाखेरि म सधैँ के भन्छु भने जो मान्छेले आफू बस्ने घर आफ्नो भान्सा आफ्नो बाथरुम आफ्नो बेडरुम आफ्नो अफिस आफू चढ्ने गाडी आफूले लगाउने लुगा होइन आफ्नो बोडीको टेक केयर गर्न सक्दैन त्यो मान्छेले अरू के गर्छ त्यस कारण तँ भनिदिएपछि छोराछोरी झसँग हुन्छ न एकदम राम्रो संस्कार यो भयो भने चाहिँ सफा सुग्घरमा बढी ध्यान दिइने भयो नि त आफ्नो त्यो त्यो सफा सुग्घर मात्रै होइन भने त्यसले हरेक कुरालाई इङ्गित गर्छ के आफू हर कुरामा आफू पर्फेक्ट हुनुपर्छ तपाईँको ससुराली जाँदाखेरिको कस्तो थियो त्यो पल अलिकति सम्झ्यौँ कतिपछि कतिपछि जानुभयो किनभने भागेर गरे जस्तै रहेछ बिहे पनि होइन के थियो रियाक्सन आमाको हामी चाहिँ बिहे भएको करिब करिब 3-4 महिना पछाडि होला नवलपरासीको सुनवलमा मेरो ससुरालीहरू गुल्मीबाट मुभ भएर त्यहाँ आउनुभएको थियो ससुराली नहुनुभएको र सासु हुनुहुन्थ्यो सासु अरू परिवारका सदस्यहरू मलाई पनि त्यो पहिलो अनुभव है अब छोरी चाहिँ नमागिकन बिहा गरिदिया छ अनि सासुले के भन्नुहुने हो भन्ने त्यो हुँदै हुँदै गयो तर जब गएँ मेरो सासु आमाले असाध्यै ज्ञानी हुनुहुन्थ्यो उहाँले चाहिँ यति राम्रोसँग त्यो सत्कार गर्नुभयो कि मलाई त्यो पहिलो दिनको सत्कार होइन अनि त्यसपछि मैले पछि पछि त पहिला दिन त केही बोल्न मिलेन नयाँ ज्वाइँ होइन तर गल्ती गरेको छ नभने गर्नु बिहे गरेको छ अनि पछि पछि चाहिँ मैले के भन्न थालेँ भने आमा ज्वाइँ भने त छोरो हो नि यस्तो त्यो बढी गर्नु पर्दैन औपचारिक हुनु हुँदैन भन्थेँ र पछि मलाई चाहिँ उहाँले ज्वाइँको रूपमा भन्दा छोराको रूपमा गर्न थाल्नुभयो र मैले मेरो आमा र सासु आमामा मैले भिन्नता पनि देखिनँ त्यो भिन्नता पनि गरिनँ र यही घर यही मेरो घरमै काठमाडौँमा आमाको अन्तिम श्वास यहीँबाट चाहिँ सकियो आमाको यहीँ डेथ भयो उपचार गर्दा गर्दै हामी यहाँ थिएनौँ तर साले थिए यहाँ र आमा चाहिँ यहीँ मेरै निवासमा उहाँ चाहिँ उहाँको स्वर्गारोहण भयो भनेपछि जस रिलेसन चाहिँ एकदमै त्यो ज्वाइँ सासुको भन्दा पनि आमा छोराको जस्तो एउटै फ्यामिलीको जस्तो भयो त्यस्तो चाहिँ मैले सधैँ त्यो रूपमा रेस्पेक्ट गरेँ उहाँले पनि त्यही रूपमा रेस्पेक्ट गर्नुहुन्थ्यो म चाहिँ आमाहरू मेरो आमा र सासु आमामा मैले कहिले पनि त्यो भिन्नताको व्यवहार गरेन अब चाहिँ हामीसँग एउटा सेगमेन्ट छ हु डिसाइड इट भन्ने चाहिँ जस्तो फ्यामिलीमा चाहिँ तपाईँहरू दुईजनामा कसले चाहिँ यो कुराहरूको निर्णय लिन्छ भन्ने छ ओके फर्स्ट प्रश्न जस्तो किचनमा के पाक्छ भन्ने कुरा चाहिँ कसले डिसाइड गर्छ म गर्छु दाइले कहिले अर्डर लाउनुहुन्न यो पकाउ है आज यो खानुपर्छ भनेर त्यस्तै खान मन लागेको चिजहरू यस्तो बनाउन मात्रै भन्नुहुन्छ किचनमा म अर्डर चाहिँ गर्दैन म यति यति सजिलो श्रीमान छु कि यसले पकाएर दिएको जे दिए पनि म खाइदिन्छु मिठो मुखले खाइदिन्छु मेरो चोइसै हुँदैन खानेकुरामा किनभने फर्सी नेटवर्क भयो फर्सी नेटवर्क भएपछि त्यो नेटवर्कले फर्सी पकाएर दिने हो नि सबैभन्दा मनपर्ने मलाई फर्सी भएन म फर्सी बहिनी चाहिँ होइन नि फर्सी नेटवर्कको बहिनी हो नि त ओके बर्थडे र एनिभर्सरी त तपाईँहरूले सेलिब्रेसन खासै गर्दैन भन्नुभयो तर बर्थडे सेलिब्रेट र एनिभर्सरी आएको छ भने चाहिँ फर्स्टमा कसले सम्झिन्छ होइन न उनले सम्झिन्छन् न फेसबुकले सम्झाइदिन्छ आजकल नत्र पनि हामीलाई यादै हुँदैन अनि अझ रोचक कुरा सुनाइदिउँ बहिनीलाई नेपाल छन्झरे हामीलाई आफ्नो बर्थडेको थाहै हुँदैन थियो एनिभर्सरीको थाहै हुँदैन थियो जब अमेरिका गइयो म चाहिँ वालमार्टमा म्यानेजरको रूपमा काम गर्थेँ अनि त्यो वालमार्ट भन्ने ठुलो कम्पनी छ त्यो कम्पनीमा त्यो हायर गर्दाखेरि त त्यहाँ रेकर्ड राखेका हुन्छन् त डेट अफ बर्थ त त्यहाँ उनीहरूले गरेका हुन्छन् अनि जुन इम्प्लोइको बर्थडे छ त्यो दिन चाहिँ भित्र चाहिँ पर्सनल अफिसबाट म्यानेजरको अफिसबाट चाहिँ एनाउन्स गर्ने चलन हुन्छ ह्याप्पी बर्थडे टु यु मिस्टर राम भनेपछि एकैचोटि आफू उहाँ कहाँ काम गर्दैछ झस्याङ है
अनि सुरुका केही वर्ष त्यसरी बिते र अहिले चाहिँ जब फेसबुक चाहिँ अब अहिले त यो सोसल मिडियाले गर्दा थाहा हुने भयो हामी घरमा थाहै हुँदैन तर फेसबुकले गर्दाखेरि चाहिँ शुभकामना खानुपर्छ शुभकामना दिनुपर्छ के गर्ने अब चाहिँ यो सामाजिक सञ्जालको युग छ है त्यसले सजिलो पनि बनाइदिएको छ सजिलो पनि बनाइदिएको छ विकृति पनि छ सबै कुरा छ अब त्यसलाई आफूले कसरी प्रयोग गर्ने त्यो कुरा हो हामी चाहिँ सदुपयोग गर्न चाहन्छौँ हामी त्यस्तो धेरै त्यो फेसबुकको नाममा त्यसलाई विकृतिपूर्ण होइन अलिकति सदुपयोग होस् भन्ने चाहिँ हाम्रो परिवारै सचेत छ र सबभन्दा कम चाहिँ मेरो छोरी उसले चाहिँ हामीले मानव फेसबुकमा यसो चाहिँ बिजी भयो भने पनि उसले धेरै गर्ने होइन यति धेरै हेर्ने यति धेरै हेर्ने होइन है हामीसँग कुरा गर्ने हामीसँग बस्ने भने उसलाई आमा छोरी आमा छोरी भयो भने चाहिँ के भन्छ र भन त म यहीँ छु मम्मी किन फेसबुक हेर्नु पर्यो सबै छोरीको म्युजिक भिडियोहरू अब एकदम भाइरल हुन्छ उसको मिलियन इयर अब एकदम मिलियन भन्दा पनि बढी उसको फलोवरहरू छन् अनि उसले चाहिँ छोरी त्यहीँ छ अनि उसले छोरीको भिडियो हेरेको देखेपछि छोरीलाई झोक चल्दो रहेछ अनि छोरीले चाहिँ म यहीँ छु किन चाहिँ हेरे भन्छ अनि म्युजिक भिडियोहरू गर्नु भएको छ ऊ त राम्रो डान्स गर्छ गाउँछ होइन अब छोरी चाहिँ नाम पनि भनिदिनु न किनभने जति दर्शकले हेर्नु भएको छ उहाँले सर्च गरेर सुषमा खनाल उहाँको आफ्नै च्यानल पनि छ सायद युट्युब च्यानल छ र उसको मेरोभन्दा धेरै फलोवरहरू छन् धेरै छन् धेरै छन् उसको चाहिँ कुनै पनि भिडियोहरू एकदम छिटो भाइरल हुन्छ र एउटा कुरा म इन्फर्म के गराउँछु भने रामप्रसाद खनाल भनेर हान्दा पनि सुषमा खनाल आउँदो रहेछ है मैले युट्युबमा सर भेटाएको थिएँ कि सुरुमा त मलाई भाउजूको नाम रहेछ कि यस्तो फिल भयो त्यो त्यो अहिले त्यो ट्यागमा हालिदिएपछि बाउलाई खोज्नेले छोरी पनि भेटोस् छोरी खोज्नेले बाउ पनि भेटोस् भन त्यही छोरीले के गर्छ अब त्यो त्यो छोरीले चाहिँ अब त्यो धेरै जसो त्यो छोरी नै हो त्यो मास्टर चाहिँ अर्को एउटा प्रश्न जस्तो होलिडे चाहिँ कसले डिसाइड गर्छ अब घुम्न जानुपर्छ है कामबाट ब्रेक लिनुपर्छ भन्ने कुरा छ बोल्नु पर्यो महाराज बोल्नु पर्यो त्यता अब कुरा निकाल्छु मैले कहिले कहिले उनले निकाल्छन् कहिले छोराछोरीले निकाल्छन् अनि हामी सल्लाह गरेर हिँड्छौँ फ्यामिली छोराछोरीको विषयमा कसले डिसाइड गर्छ प्राय कुराहरू आमाहरू हुँदा अब छोरीले निकाल्छ उनीहरू जाम कतै जाम मम्मी भनेर मभन्दा पहिला छोराछोरीको केसमा चाहिँ छोराछोरीले यस्तो गर्ने उस्तो गर्ने भन्ने कुरा प्लानिङ हुन्छ नि डिसाइड हुन्छ नि एउटा अभिभावकले त्यो चाहिँ कसले गर्छ हजुर दुईजनामध्ये दुवैजनाले सल्लाह गरेर गर्नुहुन्छ अथवा एकजनाको सल्लाहमा गर्न त दुवैजना गर्छौँ परिवार नै गर्छौँ होइन मम्मी यस्तो गर्नु पर्यो भनेर छोरीले अथवा छोराछोरीले कुरा निकाल्यो भने मैले उहाँलाई राखिदिन्छु अनि गर्ने ओके दुईजनामा कहिले कहीँ ठाकठुकी त पर्छ होला पक्कै बुढाबुढीमा त्यो परेन भने त सम्बन्ध पनि अलिकति हुँदैन मधुर 27 वर्ष भयो 27 वर्षको बिचमा धेरैचोटि ठाकठुक पऱ्यो त्यो ठाकठुकको पनि त्यो म परिभाषा गर्छु त्यो फेरि ठाकठुक पऱ्यो भन्दाखेरि फेरि अर्को अर्थ लाग्ला मलाई चाहिँ निट एन्ड क्लिन चाहिन्छ त्यही सरसफाइकै विषयमा झगडा पर्ने जस्तो अनि अर्को कुरा उनी यति धेरै काम गर्छन् यति धेरै मेहनत गर्छन् अनि उनलाई म ठाकठुक पर्नको कारण चाहिँ तिमी मात्रै काम गर्ने होइन छोराछोरी म हामी सबैले काम गर्नुपर्छ सरसफाइमा पनि तिमी मात्रै होइन होइन तपाईँहरू त्यहाँ किचनमा गयो भने सबभन्दा बढी उनको उनीसँग मेरो ठाकठुक पर्ने किचनमा कारण के भने उनलाई हरेक कुरा उनले पकाउनु पर्ने उनैले आफ्नै हातले खुवाउनु पर्ने हामीलाई म भन्छु छोरी आज छोरीले पकाउनु पऱ्यो छोराले पकाउनु पऱ्यो अनि बाँडर गर्नुपर्छ सधैँभरि तिमीले गर्नु हुँदैन म चाहिँ कस्तो भने त्यसलाई त्यो रूपमा नभएर बढी माया श्रीमतीलाई माया गरेर प्लस छोराछोरीलाई पनि त्यो किचनको कामदेखि हर कुराहरूमा छोराछोरी पनि सिकुन् र छोराछोरीले पनि किचन के हो बाथरुम के हो बेडरुम के होइन क्लिनिङ के होइन फोहोर के हो त्यो सबै कुरा जानुन् बुझुन् आफ्नो उसमा चाहिँ खुट्टामा उभिन सकुन् हर कुरा उनीहरूले जानुन् भनेर मैले त्यो गर्छु प्रश्न थियो झगडा चाहिँ खासमा कसले सुरु गर्छ भनेर कि झगडा सुरु गर्ने त अब चाहिँ महारानीहरू नै बढेको हुन्छ होइन त्यो अनि त्यसपछि माया गरेर भन्यो भने पनि अनि घरमा श्रीमतीहरूले त्यो मलाई लाग्छ मेरो मात्रै श्रीमतीको कुरा नभएर अरूको पनि माया गरेर भन्यो भने श्रीमतीहरू बुझ्न त बुझ्ने
पछि बुझ्ने है मेरै लागि पो भन्यो भने बुढो है भनेर पछि त भन्छन् तर एकैछिन हे तेरी कति कराएको म गर्दैछ भनेर चाहिँ त्यो चलन चाहिँ कतिपय श्रीमतीहरूको फेरि बेकारमा हुन्छ नि अर्डर गर्छ अथवा केही गुनासो त्यस्तै खालको गुनासो श्रीमतीहरूमा पनि त हुनसक्छ नि केही छैन अब उमेर बित्दै जाँदाखेरि उहाँले धेरै रेस्ट गर दुःख नगर कति काम गर्छौ अब चाहिँ नि भनेर त्यस्तो भन्नुहुन्छ अहिले त यो यो चाहिँ युगमा त्यस्तो भन्ने राम कहाँ पाउनु कलियुगको राम कलियुग होइन त्यो युगको राम त पाउने कुरै भएन कलियुगमा पनि यस्तो पनि राम पाएको भने खप्परमा त लिएरै आयो है ओके लास्ट एउटा क्वेसन खर्च चाहिँ कसको हिसाबमा चल्छ ल भन खर्च मेरो हिसाबमा चल्छ हजुर ठुला ठुला व्यवहार त अब यस्तो घर बनाउने यस्ता यस्तै त उहाँले नै गर्नुहुन्छ तर घरभित्रको व्यवहार चाहिँ मेरो हुन्छ किन खर्च गरेको धेरै यति खर्च गर भने कन्ट्रोल हुन्छ कि म चाहिँ घर आएसी कुरामा किचनको कुरामा घरको सानोतिनो कुराहरूमा चाहिँ म आफू गर्दैन अब घरतिर हेर्ने छोराछोरीलाई बरु छोराछोरी तिमीहरू भएर सपिङ जाऊ भन्छु ताकि उनीहरूले सिकोन् कि होइन हामीले सिकाउनु पर्छ त्यो कुरा भएन भने पछि उनीहरूलाई गाह्रो हुन्छ भनेर त्यो भन्छु र म घर आएपछि त्यो खर्चको कुरामा म धेरै कन्ट्रोल गर्दैन र मभन्दा मेरो श्रीमती छुची छन् अनि मभन्दा मेरो छोराछोरी छुचा छन् खर्च गर भन्यो भने पनि गर्दैनन् है त्यस कुरामा त उहाँ धेरै लक्की हुनुहुन्छ यति व्यवहारिक छन् छोराछोरी हेर्नु कसैलाई खर्च धेरै गरेर कन्ट्रोल पुर्याउनै गाह्रो हुन्छ हजुरलाई त गर भन्दा पनि नगर्ने मैले चाहिँ तपाईँलाई नढाटिकन भनेको श्रीमतीलाई ए तिमीहरू जाऊ न तिमीहरूलाई मन लागेको कुरा किन ल्याऊ खान लाउनु दुःख पाउनु हुँदैन दुःख गर्नु पर्दैन भनेर भन्यो भने पनि उनीहरू मैले दियो भने पनि त्यो पैसा सेभिङ कसरी गर्नेतिर सोच्छन् है अब म चाहिँ त्यो त्यस अर्थमा कन्ट्रोल मलाई गर्नै पर्दैन लक्की हुनुहुन्छ उहाँ चाहिँ धेरै ओके अब चाहिँ हामी कुराकानीको अन्त अन्ततिर छौँ र अब अन्तमै छौँ भन्दा पनि हुन्छ अन्तमा चाहिँ के भन्नुहुन्छ हाम्रो रेडियो अडियो परिवार जसले चाहिँ हामी कलाकारहरूलाई धेरै माया गर्छ यो रेडियोले यो रेडियोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आज अनि यो फर्सी नेटवर्क हेर्नकै लागि यो चाहिँ एकदम होइन विभिन्न कलाकार खानको लागि नै हुन्छ फर्सी म चाहिँ खानकै लागि दर्शकको लागि चाहिँ हेर्नको लागि अनि दर्शकको लागि पनि तपाईँहरूले राम्रो राम्रो मिठो मिठो कुराकोहरू दिनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो गीत सङ्गीत कलाकारिता क्षेत्रका सबै कलाकार साथीहरूको घर भएको छ फर्सी नेटवर्क रेडियो अडियो तपाईँहरूलाई धेरै धेरै धन्यवाद मैले खनियाजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु आज है मैले पनि धन्यवाद भन्नुपर्छ सरले टाइम मिलाइ खनियाजी त एकदम चाहिँ हाम्रो शिवहरूजी भन्नुहुन्छ ओहो सर हामीलाई यति माया गर्नुहुन्छ खनियाजीले उहाँ चाहिँ म उहाँ नारायण गर्थेँ मेरो उहाँ उहीँ पुग्नु भयो उहाँ चाहिँ बर्थडेमा केक बोकेर भन्दै हुनुहुन्थ्यो खनियाजी फेरि पनि है तपाईँलाई स्पेसल्ली धन्यवाद तर मलाई केक लिएर आउनु पर्दैन र यो अवसरका लागि आज हामी श्रीमान श्रीमतीको यो एउटा एक किसिमको रमाइलो यो कुराकानीको अवसरका लागि राधिका बहिनी तपाईँलाई हाम्रो क्यामराम्यान भाइ सागर भुजेललाई र फर्सी नेटवर्कलाई धेरै धेरै धन्यवाद माया गरिरहनु होला सम्झिरहनु होला हामी पनि तपाईँहरूलाई सम्झिरहनेछौँ धेरै धेरै धन्यवाद भाउजू के भन्नुहुन्छ लास्टमा थ्याङ्क यू सो मच आउनुभयो हाम्रो रमाइलो कुराकानी भयो यो च्यानललाई धेरै धेरै धन्यवाद नमस्कार थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई यो सर्ट टाइममा पनि हाम्रो लागि चाहिँ अलिकति टाइम छुट्याइदिनु भयो त्यसको लागि चाहिँ है त एकदम हामीलाई भन्दा पनि हामीले तपाईँहरूलाई धन्यवाद दियौँ ल जय होस् फर्सी नेटवर्क हेर्नकै लागि